प्रश्न नम्बर 1, चालकमा हुनुपर्ने गुण के हो? ख. धैर्य रहने, ख. अरूप्रति सद्भाव राख्ने, ग. पूर्वानुमान लगाउन सक्ने र घ. माथिको सबै। र सही उत्तर रहेको छ घ. माथिको सबै। प्रश्न नम्बर 2, सवारी पार्किङ गर्न नपाइने स्थान कुन हो? क. घर वा कार्यालयको गेट अगाडि, ख. उकालो सडकमा, ग. ओह्रालो सडकमा र घ. माथिको सबै। र सही उत्तर रहेको छ घ. माथिको सबै। प्रश्न नम्बर 4, बीच बाटोमा मोटरसाइकल बिग्रिएमा के गर्नुहुन्छ? क. डबल स्ट्यान्ड लगाउँछु, ख. वाइपर चलाउँछु, ग. गति बढाउँछु र घ. रोकेर साइड लगाउँछु। र सही उत्तर रहेको छ घ. रोकेर साइड लगाउँछु। प्रश्न नम्बर 5, कस्तो अवस्थामा क्लच थिचेर मोटरसाइकल चलाउन खतरा हुन्छ? क. ओह्रालोमा, ख. बढी स्पिडमा, ग. मोडमा र घ. माथिको सबै। र सही उत्तर रहेको छ क. ओह्रालोमा। प्रश्न नम्बर 6, मोटरसाइकलमा के गर्दा गति बढ्छ? क. चोक अन गर्दा, ख. गियर घटाउँदा, ग. एक्सिलेटर बढाउँदा र घ. माथिको सबै। र सही उत्तर रहेको छ ग. एक्सिलेटर बढाउँदा। प्रश्न नम्बर 7, ओह्रालोमा मोटरसाइकल चलाउँदा के थिचियो भने बढी खतरा हुन्छ? क. क्लच थिच्दा, ख. ब्रेक लगाउँदा, ग. गियर परिवर्तन गर्दा र घ. कुनै पनि होइन। र सही उत्तर रहेको छ क. क्लच थिच्दा। प्रश्न नम्बर 8, ओभरटेक गर्दा कुन गियर प्रयोग गर्नुपर्छ? क. 1 नम्बर,
ख 2 नम्बर, ग 3 नम्बर र घ आवश्यकता अनुसार उपयुक्त गियरमा। र सही उत्तर रहेको छ घ आवश्यकता अनुसार उपयुक्त गियरमा। कस्तो अवस्थामा अरू सवारीलाई ओभरटेक गर्न इसारा गर्ने? न क घुम्ती आउने बेलामा, ख अगाडिबाट सवारी आइरहेको अवस्थामा, ग अगाडिको सडक साधुरो भएको अवस्थामा र घ माथिको सबै। प्रश्न नम्बर 10, सवारी चालक भन्नाले कसलाई बुझाउँछ? क सवारी चलाउन सिपालु, ख सवारी चालक अनुमति पत्र लिएको व्यक्ति, ग अटोमोबाइल सम्बन्धी ज्ञान भएको व्यक्ति र घ कुनै पनि होइन। र सही उत्तर रहेको छ ख सवारी चालक अनुमति पत्र लिएको व्यक्ति। प्रश्न नम्बर 11, तपाईँ आफ्नो मोटरसाइकल कसरी स्टार्ट गर्नुहुन्छ? क क्लच, ख पछाडिको ब्रेक, ग अगाडिको ब्रेक र घ कुनै पनि होइन। र सही उत्तर रहेको छ घ कुनै पनि होइन। प्रश्न नम्बर 12, मोटरसाइकल चालकको साथमा अनिवार्य हुनै पर्ने चिज के हो? क ब्लू बुक, ख लाइसेन्स, ग हेलमेट र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 13, मोटरसाइकलको अधिकतम प्रति घण्टा गति कति हो? क 50 किलोमिटर, ख 60 किलोमिटर, ग 70 किलोमिटर र घ यस्तो नियम छैन। र सही उत्तर रहेको छ क 50 किलोमिटर। प्रश्न नम्बर 14, ओभरटेक गर्न नहुने स्थान कुन हो? क दोबाटो स्थलमा, ख चौबाटो स्थलमा, ग मोड वा घुम्तीमा र ख माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 15, सवारी हाँकिरहेको बेलामा कस्तो सवारी साधनलाई साइड दिनुपर्छ? क उकालोमा आउँदै गरेको सवारीलाई, ख घामको दिशातिर गइरहेको सवारीलाई, ग आपतकालीन सेवाका सवारीलाई र घ माथिको सबै।
र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 16 मन्द गतिमा सवारी सडकको कुन साइडबाट हाँक्नुपर्छ? क दायाँबाट, ख बायाँबाट, ग बीचबाट र घ जता खाली छ उतैबाट। र सही उत्तर रहेको छ ख बायाँबाट। प्रश्न नम्बर 17 सवारी चालकमा हुनुपर्ने गुण के हो? क सजगता, ख सहनशीलता, ग विनम्रता र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 18 सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ? क स्कुले विद्यार्थीलाई, ख शारीरिक अशक्त व्यक्तिलाई, ग बुढाबुढीलाई र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 19 ओभरटेक गर्न अगाडि सवारीलाई कसरी सङ्केत दिनुपर्छ? क हेडलाइट बालेर, ख हर्न बजाएर, ग साइडलाइट बालेर र घ माथिको सबै। र सही उत्तर रहेको छ ख हर्न बजाएर। प्रश्न नम्बर 20 पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ? क जेब्रा क्रसिङ, ख सबवे, ग आकाशे पुल र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै।